अहिले नेपालमा बढ्दै गएको कोभिड-19बाट बाँच्न र बचाउनको लागि दिइएका गाइडलाइन्सहरू यहाँहरूले राम्रोसँग फलो गर्नुभएको छ भनी आशा गरेकी छु। गाइडलाइन्सहरू जस्तै घरमै बस्ने, घरमै बस्दा पनि समय समयमा साबुन पानीले राम्रोसँग 20 सेकेन्डसम्म हात धुने या त सेनिटाइजर लगाउने, सामाजिक दूरी कायम गर्ने, बाहिर निस्किनै परेमा फेस मास्कको प्रयोग गर्ने, यतिका सावधानी अपनाउँदै पनि कहिलेकाहीँ हामीले बाहिरबाट सामान किनेर ल्याउँदा त्यो सामानबाट पनि हाम्रो घरभित्र यो कोरोना भाइरस भित्रिन सक्छ भन्ने कुरा यहाँहरूले विचार गर्नुभएको छ? नमस्ते, स्वागत गर्न चाहन्छु यहाँहरूलाई मेरो च्यानल मम एन्ड बेबीमा। यदि यहाँहरूले सब्स्क्राइब गरिसक्नु भएको छ भने हजुरलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। यदि अहिलेसम्म पनि हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने म अनुरोध गर्दछु कि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अहिलेसम्मको अध्ययन अनुसार यो पुष्टि भएको छ कि कोरोना भाइरस हावामा 3 घण्टा, कार्टुनमा 24 घण्टा अर्थात् 1 दिन र प्लास्टिक र मेटलमा 3 दिनसम्म सक्रिय हुने गर्छ। त्यसैले हामीले घरको उपयोगमा ल्याउने खाद्यान्न सामानहरू किनेर ल्याउँदा पनि ध्यान दिनुपर्ने अत्यन्तै जरुरी कुराहरू पनि छन्, जुन कुराहरू आज म यहाँहरूलाई यो भिडियो मार्फत सेयर गर्न गइरहेकी छु। त्यसैले हामीले आफ्नो घरको सामान किन्न जानु पर्दा पनि एकैचोटि 1 देखि 2 हप्तासम्मलाई पुग्ने गरी सामानहरू किनेर ल्याउने, जसले गर्दा हामीलाई घरिघरि बाहिर निस्किनु नपरोस्। सामान किन्न जाँदा घरकै छेउको पसल किन नहोस्, अनिवार्य रूपमा फेस मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, हातमा सेनिटाइजर लगाउने र हातले नाक मुख छुँदै नछुने। फेस मास्कको अर्को पनि फाइदा के छ भने हामीले कहिलेकाहीँ भुलेर हातले नाकमुख छुने गर्छौँ। यदि फेस मास्क हामीले लगाएका छौँ भने यसले हामीलाई नाकमुख छुनबाट रोक्छ। सामान किन्न जाँदा घरको स्वस्थ व्यक्ति जाँदा राम्रो हुन्छ, किनकि उमेर ढल्किएको पाएको व्यक्तिहरू नियमित औषधि सेवन गर्नेहरूमा यो भाइरसले छिटो संक्रमण गर्न सक्छ। सामान किन्न जानु अघि नै हामीले लिस्ट बनाऊ ताकि हामीले बाहिर धेरै समय बिताउनु नपरोस्। यदि यहाँहरू कसैलाई यो रोगको लक्षण जस्तै ज्वरो आउनु, खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु, यदि कुनै पनि लक्षणहरू छ भने यहाँहरू बाहिर ननिस्किनु भए राम्रो हुन्छ, किनभने यहाँहरूले त त्यो रोगलाई पचाएर जित्न सक्नुहोला, तर सोच्नुहोस् त यहाँहरू बाहिर जानुहोला र त्यो रोग कोही अरू व्यक्तिलाई सर्यो भने त्यो व्यक्तिको इम्युन सिस्टम कमजोर हुन सक्छ, त्यो व्यक्तिले आफ्नो ज्यान पनि गुमाउनु पर्ने हुन सक्छ। त्यसैले हामीले यस्तो अवस्थामा आफू पनि बचौँ र अरूलाई पनि कसरी बचाउन सकिन्छ भन्ने सोचेर अगाडि बढ्नुपर्छ। त्यसैले यहाँहरूलाई पूर्ण तरिकाले निको नभएसम्म सेल्फ आइसोलेसनमा बस्नु अति नै उत्तम हुन्छ। हामी कोही पर्फेक्ट त छैनौँ, तर कतिपय कुरा हाम्रो हातमा पनि छ। जस्तै हामीले सामान किन्न जाँदाखेरि हाम्रो घरमा सामान मात्र आओस्, भाइरस होइन। त्यही हेतुले आज मैले यो भिडियो मार्फत हजुरहरूलाई केही कुराहरू सेयर गर्न गइरहेकी छु, जुन कुराहरू मैले आफ्नो जीवनमा दैनिक रूपमा भनौँ या जब सपिङ गरेर ल्याउँछु त्यो कुराहरू मैले फलो गर्छु। यहाँहरूको तरिका छुट्टै होला, मेरो तरिका छुट्टै होला, तर हाम्रो मेन उद्देश्य चाहिँ नि जसरी हुन्छ आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ यो कोभिडबाट। सामान किनेर ल्याइसकेपछि ती सामानहरूलाई कुनै एक ठाउँमा अलग्गै राख्ने, त्यसपछि कतै पनि नछोइकन साबुन पानीले 20 सेकेन्डसम्म राम्रोसँग हात धुने। त्यसपछि भिडियोमा देखाए जस्तै गरी 2वटा ठाउँ छुट्याउने, एउटा सामान ल्याउन बित्तिकै राख्ने ठाउँ र अर्को सफा गरिसकेपछि राख्ने ठाउँ। यहाँ मैले कार्डबोर्डको प्रयोग गरेकी छु, किनकि मेरो घरमा सबै ठाउँमा कार्पेट भएको कारणले गर्दा मैले कार्डबोर्डलाई पहिला नै डिसइन्फेक्ट गरिसकेको थिएँ र त्यही कार्डबोर्ड अहिले म प्रयोग गर्दैछु। यो कार्डबोर्डहरू मेरो घरमा पहिलेदेखि नै भएको कारणले गर्दा यो कार्डबोर्डहरूमा कुनै पनि कोरोना भाइरस छैन भने म 100% स्योर छु। त्यसै कारणले यहाँ मैले उक्त कार्डबोर्डहरू प्रयोग गरेकी छु।
यदि यहाँहरूको घरमा मार्बल या सफा गर्न पुछ्न मिल्ने सतह छ भने त्यसलाई पनि यहाँहरूले राम्रोसँग स्प्रे कि त वाइप्सको सहायताले सफा गर्न सक्नुहुनेछ र डिसइन्फेक्ट एरिया बनाउन सक्नुहुनेछ। यहाँ भिडियोमा देखाए जस्तै मैले 2 ठाउँ छुट्याएको छु। देब्रे ठाउँ सामान किनेर ल्याउन बित्तिकै राखेको फोहोर ठाउँ भनौँ र दाहिने ठाउँ चाहिँ सामान किनेर ल्याएर त्यसलाई राम्रोसँग डिसइन्फेक्सन वाइप्सले कि त स्प्रेले सफा गरेर राख्ने ठाउँ हो। डिसइन्फेक्सन स्प्रे कि त वाइप्सले सफा गरेर पनि त्यो ठाउँमा सफा गरिएको सामान राख्न सक्नुहुनेछ। सामानहरू सफा गर्ने क्रममा तुरुन्तै प्रयोगमा ल्याउनु पर्ने सामानहरू जस्तै तरकारी, फलफुल इत्यादिलाई एक ठाउँमा राख्नुहोस् र अरू सामानहरू जस्तै चामलको प्याकेट, क्यान फुडहरू, प्लास्टिकका प्याकेजहरूलाई पनि राम्रोसँग वाइप्स गरेर सकिन्छ भने 2-3 दिनसम्मका लागि छुट्टै ठाउँमा राखिसकेपछि मात्र प्रयोग गर्ने। किनभने मैले अघि नै भनिसके प्लास्टिकहरूमा यो कोरोना भाइरस 3 दिनसम्म सक्रिय हुन्छ भने कागजमा 24 घण्टा अर्थात् 1 दिनसम्म सक्रिय हुन्छ। सामानहरूलाई अलग ठाउँमा राख्नु अघि पनि सबै सामानहरूलाई राम्रोसँग वाइप्सले पुछेर हुन्छ कि स्प्रेले पुछेर हुन्छ कि जसरी भए पनि राम्रोसँग सफा गरेर राख्नुहोस्। किनकि हाम्रो प्रमुख उद्देश्य भनेको भाइरसलाई भित्र नदिनु हो। यदि हजुरहरूले ल्याउनु भएको सामान मध्ये कुनै सामानको बाहिरी र भित्री 2वटा प्याकेजिङ छ भने बाहिरी भाग मात्र राम्रोसँग सफा गरेर भित्रको प्याकेजलाई नछोइकन भिडियोमा देखाए अनुसार सफा झोला अथवा सफा ठाउँमा राख्न सक्नुहुन्छ। किनकि बाहिरी भागमा मात्र भाइरस हुन्छ तर भित्री भाग भाइरस रहित हुन्छ। हामी कतिजनालाई लाग्न सक्छ कि फ्रोजन गरी राख्दा भाइरस मर्छ भन्ने, तर यो भाइरस फ्रोजनमा पनि सक्रिय नै रहन्छ। त्यसैले फ्रोजन सामानहरूको प्याकेटबाट फ्रोजन सामानहरूलाई निकालेर छुट्टै सफा बट्टा कि त झोलामा राखेर फ्रोजन गर्नुहोस्। फलफुल र तरकारीहरू सफा गर्दा कुनै पनि केमिकल युक्त जस्तै साबुन, डिटोलको डाइरेक्ट प्रयोग नगर्नुहोस्। किनकि उक्त केमिकलहरू प्रयोग गर्दा तरकारी र फलफुलहरूले सोच्न सक्छ, जुन कुरा खाँदा हाम्रो स्वास्थ्यमा असर पुर्याउन जान्छ। त्यसैले पानीले मात्र राम्रोसँग पखालेर राख्नुहोस्। यदि यहाँहरूलाई बजारबाट ल्याएको खुल्ला फलफुलहरू खान असहज लाग्छ भने भेनिगर र पानीले पनि सफा गर्न सक्नुहुन्छ। यसरी सफा गर्दा 1 भाग भेनिगर र 4 भाग पानी मिसाएर सफा गर्न सक्नुहुन्छ। यसरी सफा गरेपछि तरकारी र फलफुलहरूलाई कुनै एक ठाउँमा सुक्नको लागि राख्न दिनुहोस्। आशा छ आजको भिडियो यहाँहरूको लागि युजफुल भएको छ। यदि छ भने कृपया हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गरिदिनु होला ताकि यो जानकारी धेरै भन्दा धेरै मानिसहरू बीच छिटो पुर्याई कोभिड-19बाट आफू पनि बचौं र अरूलाई पनि बचाउन सकौं। यदि हजुरहरूले मेरो भिडियोलाई सब्स्क्राइब गरिदिनु भयो भने मलाई पनि हौसला मिल्नेछ ताकि म अझै राम्रो भिडियोहरू यहाँहरूको माझ ल्याउन सकौं। धन्यवाद।